आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौं। दर्शकवृन्द, आज हामी व्यावसायिक पशुपालनमा सक्रिय भएर भैँसी पालन गर्दै आएका दाजुभाइको भैँसी पालन प्रतिको लगाव यहाँहरूमाझ राख्न गइरहेका छौं। दोलखाको भीमेश्वर नगरपालिकाका रामहरि सुवेदी र उनका भाइ अच्युत सुवेदी दुवै दाजुभाइ मिलेर आधुनिक गोठ निर्माण गरी गाउँमै भैँसी पालनमा जुटेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा कतार गएका सुवेदी दाजुभाइ हाल गाउँ फर्किएर भैँसी पालनमा मनग्गे आमदानी गर्न सफल भएका छन्। दाजुभाइको कामबाट अरू युवाहरू पनि पशुपालनमा आकर्षित हुन थालेका छन्। उनीहरू अहिले यहाँका युवाहरूको प्रेरणाको स्रोत बन्न सफल भएका छन्। यो रिपोर्ट हेरौं। भैँसी घरपालुवा वस्तुभाव मध्ये एक उन्नत र परिचित जनावर हो। खास गरी दूध उत्पादनको लागि पालिने भए पनि भैँसीको उपयोगिता भने धेरै छन्। बहुउपयोगी भए पनि अन्य पशु पंक्षीको तुलनामा व्यावसायिक रूपमा भैँसी पालन गर्ने किसानहरूको संख्या भने कमै देखिन्छ। दूध उत्पादनको हिसाबले नेपालमा करिब 70% दूध भैँसीबाट मात्र उत्पादन हुने गरेको तथ्याङ्क छ। दूध बाहेक मासु उत्पादन तथा खपतको हिसाबले पनि नेपालमा भैँसीको आवश्यकता र महत्त्व धेरै नै छ। प्राय जसो तराई भेगमा किसानहरूले खेत जोत्न र गाडा प्रयोग गरी ढुवानीको लागि समेत राँगाको प्रयोग गर्ने गरेको पाइन्छ। यस बाहेक भैँसी पालन गर्दा प्रशस्त मात्रामा गोबर उत्पादन हुने भएकाले किसानहरूले गोबरको प्रयोगबाट गोबर ग्यास उत्पादन गरी प्रयोग गर्ने गरेको पनि देखिन्छ। यसरी बहुउपयोगी रूपमा प्रयोगमा ल्याउन सकिने भैँसी परम्परागत रूपमा पहिलेदेखि नै पालिने गरे पनि व्यावसायिक रूपमा पाल्न थालेको भने धेरै भएको छैन। समुद्री सतहदेखि करिब 2400 मिटरको उचाइसम्म पाल्न सकिने भएकाले नेपालमा भैँसी पालनको सम्भावना निकै नै राम्रो देखिन्छ। उनी हुन् दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 5 का रामहरि सुवेदी। रामहरि सुवेदी र उनका भाइ अच्युत सुवेदी दुवै दाजुभाइ मिलेर आधुनिक गोठ निर्माण गरी गाउँमै भैँसी पालनमा जुटेका छन्। अहिले उनको फार्ममा 19 वटा भैँसी छन्। भाइ अच्युत केही समय वैदेशिक रोजगारीको सिलसिलामा कतार गएका थिए, तर भूकम्प, कोरोना जस्ता महामारी तथा प्राकृतिक विपत्ति आइलाग्दा आफ्नै गाउँघरमा आउनुपर्ने अवस्था हुँदा स्वयं आफू व्यावसायिक बन्न र अरू युवाहरूलाई प्रेरणा मिलोस् भनेर आफूहरूले यो भैँसी पालन व्यवसाय सुरु गरेको उनी बताउँछन्। राज्यले कृषि क्षेत्रलाई सफल बनाउन युवा लक्षित कृषिका कार्यक्रम र बजेट विनियोजन गर्नुपर्ने साथै कृषिमा लाग्न चाहने युवाहरूले सम्बन्धित तालिम तथा आवश्यक ज्ञान र पूर्वाधारको तयारी गरेर मात्र लाग्दा राम्रो हुने उनी बताउँछन्। भैँसी व्यवसायमा असफल भन्ने पनि होइन, सफल हुनको लागि धेरै चुनौतीहरू छन्। त्यो चुनौती झेल्नलाई हामी जस्तो युवाहरूलाई धेरै नै सङ्घर्ष गर्नुपर्ने रहेछ। यो किनभने हामीलाई अरूले धेरैजनाले चाहिँ अब सरकारले पनि बोले जस्तो सजिलो छैन। सरकारले जुन हिसाबले चाहिँ बोलेको छ, अब एउटा सम्बन्धित निकायहरूले जति बोलेको छ त्यो हिसाबले सहजीकरण छैन। हामीलाई चाहिँ अब हरेक चुनौतीहरू छ। जग्गा लिजमा लिनुपर्ने, आफ्नो एक प्लट चाहिँ अब आफ्नै मात्र जग्गा पनि हुँदैन। अर्काको जग्गा लिजमा लिएर काम गर्दाखेरिको खण्डमा चाहिँ पैसाको व्यवस्थापन एउटा पुँजीगत हिसाबले लगानी गर्नुपर्ने चाहिँ एउटा छुट्टै पाटो छ। त्यसमा पनि आर्थिक हिसाबले पनि अब हामीलाई धेरै असहज हुन्छ, परिस्थितिहरू धेरै खडाहरू हुन्छन्, त्यस्ता असहज परिस्थितिहरू। सुवेदी दाजुभाइकै छिमेकी वृद्ध नेत्र बहादुर कार्कीले
सुवेदी दाजुभाइ मिलेर यसरी गाउँमै उदाहरणीय रूपमा भैँसी फार्म सञ्चालन गर्दा अत्यन्त खुसी व्यक्त गरे। मिठो खाने र राम्रो लगाउने समयमा यी दाजुभाइले यस्तो काम गर्दा अरू युवाहरूलाई पनि गाउँमै काम गर्न प्रेरणा मिल्ने तथा युवाहरू स्वरोजगारतर्फ उन्मुख हुने आशा व्यक्त गरे। उहाँले काम गरे देख्दा उहाँले एफएममा पनि राम्रोसँग किसिमसँग बोल्नुभयो, उहाँले पनि जाहिर पनि खानुभयो, जाहिर पनि छोड्नुभयो, फेरि आएर घर खेती गर्नुभयो, फेरि अच्युत भाइसँग उहाँ मिलेर यति राम्रो काम गर्नुभयो। अच्युतजी एउटा बाहिर गएर एउटा सानो लुकुरे केटो हुनुहुन्छ, उहाँले पनि यस्तो युक्ति बुद्धि एकदम बुद्धिजीवी भएर खुसीको कुरा माथि आएर थाल्नुभयो। भैँसी ल्याउनु भयो, म दुईचोटि हेर्न गएँ, बुवा आइदिनु भयो भन्नुभयो। यो हामी आजदेखि होइन, उहाँहरू पुरै हामी जजमान त्यसरी बसेका, हामी एउटै घर जसरी बसेका। उहाँको बुवा आखिरी परिणामी हुनुभयो, हामीलाई कतिचोटि प्रवचन लाउनु भयो, कतिचोटि बस्यौँ हामी एकै घरका जान हौँ। तर पनि उहाँले यो खुसी भयो आफ्नो गाउँलाई, यो 5 नम्बर वार्डलाई यो मथानीमा बसेर यो उहाँहरूकै यो सबै कुरा जग्गा अहिले यो चलन चल्ती आइरहेको चाहिँ हेमप्रसाद गुरुको र प्रेमप्रसाद गुरुको दुईटाको जग्गामा अहिले उहाँहरूले थाल्नुभएको छ। दोलखाको भीमेश्वर नगरपालिका पशुपालन बाहेक किवी खेती, आलु खेती, फलफुलमा कागती, सुन्तला जस्ता खेतीका लागि अति नै उत्तम ठाउँ हो। पहिले रासायनिक मल तथा विषादीको बढी प्रयोग हुने गरेकोमा त्यसलाई नियन्त्रण गर्न र आधुनिक कृषि प्रविधिको प्रयोग मार्फत किसानहरूलाई व्यावसायिक कृषिमा लाग्न प्रेरणा मिल्ने गरी नीति तथा कार्यक्रम बनाउने र बजेट विनियोजन गर्ने गरी काम भइरहेको नगरपालिका कृषि शाखा प्रमुख विष्णु चौलागाईले जानकारी दिनुभयो। वडै पिछेको बाली वस्तुको सम्भाव्यता हेरेर चाहिँ हामीले त्यसलाई अलि व्यापक विस्तार गर्ने, उहाँहरूको लागि चाहिँ आवश्यक सामग्रीहरूमा अनुदानमा सामग्रीहरू दिने, मिनी टिलर, त्यसै गरी धान गहुँ झार्ने थ्रेसरहरू, मकै छडाउने मेसिनहरू। अब यो जुन चाहिँ विदेशहरू युवाहरू विदेश पलायन हुने अवस्थाले हामीले काममा चाहिँ कति अलि सहज बनाउँ, कामको कार्यबोझ घट्योस् भनेर पनि हामीले चाहिँ यान्त्रिकरणको कार्यक्रमहरू राखेका छौँ। अनि त्यसै गरी उनीहरूलाई चाहिँ जस्तो व्यवसायी बनाएर अनि उहाँहरू मार्फत चाहिँ रासायनिक जुन विषादीहरू प्रयोग गर्नबाट रोक लगाएर हामीले त्यसलाई चाहिँ विभिन्न खाले जस्तो गोठ सुधार गरेर पिसाब सङ्कलन गरेर तरकारी खेती गर्ने अनि त्यो उत्पादनलाई चाहिँ उहाँहरूलाई बजारसम्म ल्याउने अभियानमा चाहिँ हामीले सहयोग गर्ने कार्यक्रम रहेको छ। दोलखा जिल्ला 2072 सालको भूकम्पले ठुलो क्षति बेहोरेको जिल्ला हो। विस्थापितहरूको लागि सरकारले केही घरहरू मात्र निर्माण गरेको भए पनि उनीहरूको जीवनस्तर उकास्नको लागि सरकारले उत्तम कृषि नीति अपनाई त्यस क्षेत्रका युवाहरूलाई स्वरोजगार बनाउनु पर्ने देखिन्छ। भैँसी एक बहुउपयोगी पालनको हिसाबले राम्रो सम्भावना बोकेको र समग्र कृषि क्षेत्रमा भैँसी पालनको अर्थतन्त्रको ठुलो हिस्सा ओगटेको भए पनि भैँसीको व्यावसायिक पालनको लागि किसानहरू खासै आकर्षित भएको देखिँदैन। किसानहरूले यस व्यवसायबाट मनग्य आम्दानी गर्न र राज्यले व्यावसायिक किसानहरूलाई यस क्षेत्रमा आकर्षित गर्न भैँसीको आहारा, नस्ल सुधार, उत्पादनको बजार व्यवस्था, दुधालु भैँसी छनौट, कृत्रिम गर्भधान र पशु बिमा जस्ता कुरामा किसानहरूलाई सहयोग गर्ने हो भने समग्र नेपालको अर्थतन्त्र अनि किसानहरूको जीवनस्तर उकास्न कोसे ढुङ्गा नै साबित हुने देखिन्छ। भैँसी एक बहुउपयोगी पालनको हिसाबले राम्रो सम्भावना बोकेको र समग्र अर्थतन्त्रमा ठुलो हिस्सा ओगटेको भए पनि भैँसीको व्यावसायिक पालनमा किसानहरूको संख्यामा कमी देखिन्छ। किसानहरूले यस व्यवसायबाट मनग्य आम्दानी गर्न र राज्यले व्यावसायिक किसानलाई यस क्षेत्रमा आकर्षित गर्न भैँसीको आहारा, नस्ल सुधार, उत्पादनको बजार व्यवस्थापन, दुधालु भैँसी छनौट, कृत्रिम गर्भधान र पशु बिमा जस्ता कुरामा किसानहरूलाई सहयोग गर्ने हो भने समग्र नेपालको अर्थतन्त्र अनि किसानहरूको जीवनस्तर उकास्न कोसे ढुङ्गा नै साबित हुने देखिन्छ। भैँसी पालन गर्दा विभिन्न समस्याहरू पनि आइपर्छन्।
सुवेदी दाजुभाइले सामूहिक भैँसी पालन गरिरहँदा भोगेका समस्याहरू के कस्ता छन् त? अबको क्रममा रामहरि सुवेदीसँगको कुराकानी। विदेश जाने लहरको सिलसिलामा हामी दुईजना दाजुभाइ मिलेर अहिले यो फर्म सञ्चालन गरिरहेका छौँ। यसमा पनि हजुरको अच्युत सुवेदी मेरो भाइ, अर्को पार्टनर भाइ, प्लस म पनि। भाइ पनि कतारमै बसेर आइरहेको मान्छे हो, ऊ पनि उहीँ बसेर आइरहेको थियो। अब यसमा चाहिँ हामी युवाहरूलाई प्रोत्साहन पनि गर्ने हिसाबले प्लस हामीले पनि केही गरेर देखाउनुपर्छ, हामीबाट केही सिकौँ भन्ने हिसाबले चाहिँ अब यहीँ आफ्नै ठाउँमा कोरोना, भूकम्प हरेक हिसाबले चाहिँ अब हामी चाहिँ आफ्नै गाउँमा केन्द्रित भएर आउनुपर्छ। जुनसुकै पनि परिस्थितिमा चाहिँ हामी चाहिँ आपतकालीन परिस्थितिमा चाहिँ गाउँै फर्केर आउनुपर्छ। त्यो परिस्थितिलाई चाहिँ अब राज्यको एउटा नीति भएको कारणले गर्दाखेरि पनि समृद्धिको नीति लिएर आएको कारणले गर्दा कृषि क्षेत्रमा अलिकति प्रोत्साहन गर्ने भनेर चाहिँ अब भाषण मात्रमा चाहिँ सीमित रहेको छ। त यसलाई चाहिँ प्रोत्साहन गर्छ कि भन्ने आशले पनि अब हामी आशाको चाहिँ केन्द्रबिन्दु भएर चाहिँ लागि पर देखाउनै पर्छ, गर्नुपर्छ भन्ने हिसाबले पनि हामी आफैले चाहिँ कृषि व्यवसायमा लागि पऱ्यो। युवाहरूलाई पनि प्रोत्साहन गरौँ न भन्ने हिसाबले चाहिँ अब एउटा नाराकै रूपमा पनि आएको कारणले गर्दाखेरि चाहिँ जति लगानी गर्छु, जे गर्छु, यसलाई युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले चाहिँ गर्छु भनेको खण्डमा चाहिँ अब हामीलाई नगरेको हिसाबले चाहिँ हामीलाई चाहिँ धेरै असहज परिस्थितिहरू छ। जस्तो अब हेल्थ उसबाट चाहिँ भेटनरीबाट चाहिँ अब हामीलाई चाहिँ अब भैँसीहरूको लागि चाहिँ प्राविधिकहरूको एउटा त्यत्तिकै पनि खाँचो छ, प्राविधिकहरूको चाहिँ व्यवस्थापन भएको छैन। कृषकहरूलाई गर्नुपर्ने जति उ थियो व्यवस्थापन गर्नुपर्ने त्यो नै छैन। अब हामीलाई चाहिँ भाडामा कि अथवा आफूले पैसा खर्च गरेर ल्याउनु पर्ने अवस्था छ। भैँसीहरू बिरामी हुन्छ, के हुन्छ, अब यताबाट घाँस लगाउने ठाउँहरूको त्यही असहज परिस्थितिहरू हुन्छ। यसमा जग्गा लिजमा लिनुपर्ने हुन्छ, एक प्लट जग्गाहरू हुँदैन। त्यो जग्गाहरू लिजमा मिलाउन पनि धेरैजनाको चाहिँ जग्गा समेटेर हामीले जग्गाको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यस्ता असहज परिस्थितिहरू धेरै छन्। अनि राज्यले चाहिँ युवाहरूलाई प्रोत्साहन गर्ने हिसाबले यिनै चाहिँ नेपालमै चाहिँ केही गराउनुपर्छ। अब आर्थिक उन्नतिको लागि चाहिँ कृषि क्षेत्र चाहिँ उत्तम हो भन्ने हिसाबले लागि नै पर्ने हो भनेदेखि राज्यले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर स्वास्थ्य शिक्षा त छँदैछ, आफ्नो पाटो छँदैछ, यिनै व्यावसायिक हिसाबले चाहिँ गराउनको लागि कृषि क्षेत्रमा गर्ने हो भने युवा प्रेरित बजेटहरू चाहिँ निकासा गरेर कृषि व्यवसायमा चाहिँ बजेटहरू निकासा गर्ने हिसाबले चाहिँ यहाँ चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ त्यसरी निकासा राखेको खण्डमा ठिक छ। तर कस्तो भयो भने जो पहुँचवाला छ राज्यमा, माथिल्लो निकायमा जो पहुँचवाला छ, नेताहरूको खण्डमा बोल्नु पर्दाखेरि पनि सरकारको अब नेता माथिल्लो निकायमा जो छ, कर्मचारी जो छ, उसैले मात्र फाइदा लिएको अवस्थाहरू धेरै छन्। र बोलिदिने मान्छेहरू पनि कोही नभएको खण्डमा असहज परिस्थितिहरू धेरै खडा भएका छन्। हामीलाई 1 लाख रुपियाँ नगरपालिकाले चाहिँ युवा प्रेरित भनेर चाहिँ अब नगरपालिकासँग जनतासँग मेयर भन्ने कार्यक्रमबाट चाहिँ मेयर साहबले 1 लाख रुपियाँ बजेट अहिलेसम्म निकास भनेको हामीले लिएको बजेट भनेको त्यही नै हो। न हामीले भेटनरीबाट न घरेलुबाट कहीँबाट अब औजारहरूको पनि अनुदानहरू चाहिँ विभिन्न माध्यमबाट आएका छन्। त्यो चाहिँ कस्तो भने ती कर्मचारी र आफ्नो जो पहुँचवाला छ उसैले मात्र चाहिँ प्राथमिकतामा राखेर चाहिँ उनीहरूले मात्र चाहिँ बजेट लिएको अनि औजारहरू लिएको अवस्थाहरू धेरै नै छन्। त्यस्तो अवस्थाहरू चाहिँ सिर्जना खडा भएको कारणले गर्दाखेरि जो गर्छु म गरौँ केही गरेर देखाउँ भनेर लाग्ने युवाहरूलाई चाहिँ धेरै नै गाह्रो छ, चुनौतीहरू धेरै छन्। हामीले सपोर्ट पाएको खण्डमा राज्यको चाहिँ अब नेपाल सरकारबाट चाहिँ सपोर्ट पाएको खण्डमा हामीले अहिले हामीसँग 31वटा क्षमताको चाहिँ फर्म हामीले निर्माण गरिसकेका छौँ। अहिले कति छ? अहिले हामीसँग 7वटा नभनेर 12-7ले 19वटा छन्। अहिले 21वटा थिए, 2टा अस्ति भर्खर नै बेच्यौँ। 21वटामा 19वटा छन् अहिले हामीसँग। 19वटामा हाम्रो चाहिँ माउ भैँसी 31वटा त्यो चाहिँ क्षमताको छ। र हामी पाडाहरू पनि 30-35वटा पाडाहरू पनि हुर्काउने किनबेचको लागि चाहिँ मासुजन्य पदार्थको लागि पनि हामी चाहिँ अलिकति प्रेरित भएर चाहिँ त्यसपछि लागि परेर यहीँनिर नै चाहिँ मासुजन्य पदार्थ बाहिरबाट चाहिँ आयात गर्न नपरोस्, हामीले आफैले चाहिँ यिनीहरू नै व्यवस्थापन गर्न सकौँ भन्ने हिसाबले लाग्ने। र प्लस हामीले यी प्राङ्गारिक मल बनाउने, पिसाबहरू कलेक्सन गरेर यसलाई चाहिँ युनियन यहीँबाट पिसाबले पनि गर्छ। किन हामी चाहिँ अर्ग्यानिक तरकारी खेती चाहिँ उत्पादन गरेर चाहिँ यहाँ हामीले चाहिँ दोलखा जिल्लामा चाहिँ तरकारी बाहिरबाट आउनु नपरोस्, हामी यिनीहरू नै हाम्रो बजारलाई हामी नै व्यवस्थापन गर्न सक्छौँ भन्ने लक्ष्यका साथ हामी लागि परेका छौँ। तर राज्यको चाहिँ हामीलाई सहयोग नमिलेको कारणले गर्दाखेरि अलिकति पछाडि हट्नुपर्ने हो कि हात झिक्नुपर्ने हो कि सबैभन्दा दुःखको पेसा यही नै छ। यही पेसामा चाहिँ हामीले किन हात हालिराख्ने त?
अब हात झिकेर चाहिँ अब लाइपर्ने अन्तै चाहिँ अब बाटो लाग्नुपर्ने फेरि विदेशी भूमिमा चाहिँ अब खाडी मुलुकमै जानुपर्ने हो कि भन्ने खालको अवस्थाहरू चाहिँ सिर्जना भएको छ। आम युवाहरूलाई पनि पहिला युवाहरूले सबै चाहिँ अब हाम्रो पहिला सुरुमा चाहिँ हामीले चाहिँ सिक्नुपर्छ। पहिला यसको चाहिँ अब ट्रेनिङहरू लिनुपर्ने व्यवस्था स्थानीय तहले कसरी ट्रेनिङ तालिमहरूको कृषिमा चाहिँ अब भैँसी पाल्ने तरिकाहरू, गाई पाल्ने तरिकाहरू, कुखुरा, भैँसी, बाख्रा अथवा तरकारी खेतीहरू चाहिँ कसरी लगाउने, यो चाहिँ सबै सिकेर पहिला जानेर बुझेर त्यसमा निर्माण गर्दाखेरि कति कस्ट चाहिँ लाग्छ, यो सबै कुराहरू नबुझिकन हात हाल्नु उचित देखिँदैन। र जुन राज्यको तर्फबाट चाहिँ जति चाहिँ अब अनुदान आउँछ या अब सहयोग आउँछ भनेर चाहिँ जुन आशाले चाहिँ भत्ता हात हालिहाल्नु भयो भने त्यो समयमा चाहिँ लगानी गर्दै जानुहुन्छ, लगानीको कस्ट बढ्दै जान्छ। बढ्दै गइसकेपछि हामीले फर्महरू पनि निर्माण गरौँला, स्ट्रक्चरहरू निर्माण गर्दै गइसकेपछि अनि भैँसी पाले पनि, गाई पाले पनि, बाख्रा पाले पनि, जे पाले पनि बाख्राहरू ल्याउने अवस्थामा चाहिँ हामीले किनेर ल्याउनु पर्ने अवस्था हुन्छ। किन्ने बेला हामीसँग आर्थिक चाहिँ अवस्था चाहिँ नाजुक हुँदै गएको अवस्था हुन्छ। त्यो अवस्थामा हामी पछाडि हट्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ पहिला नबुझिकन कसैले पनि हात नहाल्नुहोस् भन्ने कुरो चाहिँ म चाहिँ यही नै परिणाम दिन चाहन्छु। नेपालमा कृषि क्षेत्रमा सम्भावना अपार छ, तर त्यही सम्भावनालाई नजरअन्दाज गर्दै विदेशिने र विदेशी भूमिमा पसिना बगाउने युवा पुस्ताको अझै कमी छैन। युवा शक्ति सबै विदेश जाने क्रम चलिरहेको बेला सुवेदी दाजुभाइ स्वदेशमै कृषि व्यवसायमा उन्मुख हुँदै पशुपालनबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बन्न सफल भएका छन्। अब तपाईँ हामीले पनि सुवेदी दाजुभाइबाट केही सिक्ने कि? हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।